नमस्ते, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल भिलेज टिभी युट्युब च्यानल। अनि आज फेरि हामी उपस्थित भइसकेको छौँ नयाँ भिडियो लिएर। अनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद। मेरो फाल त यहाँ पो थियो नि, त्यसै बस्ने होला। खोर्सानी त भेट्यो नि त, दिन्छु तरकारी मलाई यही छ। खोर्सानी चाहिँ झोल नथाप्ने, खोर्सानी चाहिँ दिउँ एउटा। खोर्सानी खानु अलिक, खोर्सानी खाएको स्वाद पनि हुँदैन, गुड्डे हुन्छ। त्यो लाइ लाएन, थाहै पाएन, अब त्यति लाग्छ है। लाएर रस पुग्छ मलाई। हिँडो यसलाई धेर तरकारी चाहिँ नै। हजुर, खानु त देख्दै छ त, कारो घुम जानु जान। खुल्नु चाहिँ खुल्यो है, फेरि लुगा टिप्यो घाम लाग। ढिलो हो त, सकिदियो अब आउँदा ल्याइदिन्छ होला है। यसो कुरा होइन के गर्ला यो हामी हामीमा, तर कुरा घुमाएर भन्नुपर्छ है त्यस्तोलाई। औल माइले टन्ने बिउ यताबाट पठाइदिनु भएको। हजुर, त्यो पनि आलु नफल्ने भनेको यता सुन्नु न नानी अहिले। हजुर, तपाईँ बस्नुभएको त्यो तल्लो लाइनको घरतिर चाहिँ फलेन है। त्यहाँ त चिम्टे माटो छ कि, घाम लागो पानी आएको चाहिँ भक्कु हुने फेरि। ए, त्यो ठाउँमा चाहिँ आलु देखिनँ मैले। अनि सबै सुकिगयो नि, फल्दैन छैन है, पानी पऱ्यो भने पानी। ए,
हाँ।